नमस्ते, नयाँ पुस्तामा तपाईँलाई स्वागत छ। विश्व स्वास्थ्य सङ्घले यो डिसेम्बर महिनामा विश्व सडक सुरक्षाको अवस्था नामक प्रतिवेदन निकालेको छ। यो प्रतिवेदनमा नेपाल जस्ता गरिब देशहरूले सडक सुरक्षा सम्बन्धी धेरै काम नगरेको उल्लेख छ। यो सत्य किन पनि हो भने डिसेम्बर महिनामा नै नेपालमा दुई ठुला दुर्घटना भए, नुवाकोट र दाङमा। नुवाकोटमा 20 जनाले ज्यान गुमाए भने दाङमा 23 जनाले। दुर्घटनाले लुट्यो सपना, रेडियो घुम्दै। उनीहरू एउटा बहुप्राविधिक शिक्षालयमा पढ्थे, वन र वातावरण क्षेत्रमा काम गर्ने सपना बोकेका थिए, तर उनीहरूको सपना सडक सुरक्षाको अभावले खुसियो। पुस छगते शुक्रबार साँझ दाङको तुलसीपुर उपमहानगरपालिका 3 राम्री भन्ने ठाउँमा शैक्षिक भ्रमणमा गएको बस दुर्घटना हुँदा 23 जनाको मृत्यु भयो। दुर्घटनामा परेर 14 जना घाइते भए। दुर्घटनामा परेर मृत्यु भएका 23 जनामध्ये 19 जना कृष्णसेन इच्छुक बहुप्राविधिक शिक्षालयका विद्यार्थी छन्। मृत्यु हुनेमा अधिकांश 20 वर्ष मुनिका किशोर किशोरी रहेका छन्। बसमा 34 विद्यार्थी, 2 शिक्षक र 1 चालक गरी 37 जना थिए। सल्यानबाट दाङतर्फ आउँदै गरेको यो बस सडकबाट 700 मिटर तल खसेको थियो। नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीले घाइतेहरूको उद्धार गरेर अस्पतालसम्म पुर्याए। दुर्घटनामा परेर बाँचेका अधिकांश घाइतेहरूको अवस्थामा क्रमशः सुधार हुँदै गएको छ। नयाँ पुस्ताले शिक्षण अस्पताल कोहलपुरमा घाइतेहरूसँग दुर्घटनाका बारेमा कुरा गरेको थियो। अनि अलिकति घटना कसरी भएको थियो, अलिकति भनिदिनु न। खै त्यो त के थाहा छैन, जब गाडीमा हिँड्दै गर्दा म त सुत्या थिएन, एक्कासी गाडी पल्ट्या जस्तो भयो क्या, तल मोडतिर होस्याएन। होस्याइसकेपछि नआइसकेपछि अन्त होसाउँदा आफू तै त खस्या थियो घुमा तल जङ्गलतिर। त्यसपछि 4 बोलाउँदाखेरि माथिबाट पुलिस दिएर आउनुभयो। दुर्घटनामा परेर गम्भीर घाइते भएका 12 जना घाइतेहरूलाई थप उपचारका लागि नेपाली सेनाको हेलिकप्टरबाट काठमाडौँ ल्याइएको छ। यस्ता दुर्घटनापछि छानबिन समिति बन्छ, त्यसले सुझाव दिन्छ र त्यो थन्किन्छ। सडकको सुरक्षा भने कहिले सुध्रिँदैन। अब अलि फरक विषय, रेडियो सगरमाथा घुम्नेहरूको। बालबालिकाहरूलाई क्षमतावान बनाउने सबैभन्दा सजिलो र राम्रो उपाय उनीहरूलाई आफ्नै समुदायका विभिन्न गतिविधिबारे ज्ञान दिनु हो। यही सोचका साथ पाटन ढोकाको रातो बङ्गला स्कुलका विद्यार्थीहरू नेपाल वातावरण पत्रकार समूहको रेडियो सगरमाथा भ्रमण गरेका छन्। हाम्रो स्कुलमा हामी सिटी प्रोजेक्ट गरिरहेको छौँ, त्यही भएर हामी रेडियो स्टेसन पनि हामी स्कुल प्रोजेक्टको लागि बनाइरहेको छौँ। त्यही भएर यहाँ रेडियो स्टेसन कस्तो हुन्छ भनेर सिक्न आएको। पुस 5 र 6 गते भएको त्यो भ्रमणमा विद्यार्थीहरूले रेडियोमा कसरी काम हुन्छ भन्ने सिके। रेडियोका विभिन्न सिस्टम र तरिकाबारे जानकारी पाएपछि विद्यार्थीहरूले आफै नै नमुना रेडियो सगरमाथा बनाउनेछन्। हाम्रो चाहिँ स्कुलमा सिटी प्रोजेक्ट हुनला छ, अनि त्यसको लागि हाम्रो रेडियो सगरमाथा बनाउन लाग्नु लागेको छौँ। त्यसको लागि रेडियो सगरमाथा कस्तो छ भनेर हेर्न आएको छौँ। रेडियोको बारेमा धेरै जानकारी पाउँदा विद्यार्थीहरू निकै खुसी थिए। धेरै कुरा सिकेँ, अनि यहाँ कसरी यहाँ रेडियो सगरमाथामा कसरी यो काम यो मसिनहरू कसरी वर्क हुन्छ, अनि यहाँ के हुन्छ भनेर थाहा भए। रिकर्डेड प्रोग्राम भनेको के हो, अनि देन लाइभ प्रोग्राम भनेको के हो, अनि अरू के सिक्यौँ। मैले यहाँ रेडियो सगरमाथामा चाहिँ यहाँ कसरी न्युजहरू बन्छ, कसरी गीतहरू बनाउँछ त्यो मैले सिकेँ, र यहाँ आएपछि कस्तो मजा भयो। हस् त आजलाई यति नै। हामीलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। नयाँ पुस्ता हेर्दै गर्नुहोला। अहिलेलाई बाई।